यो इकोलोजी हो। इकोलोजीको लोगसको मिनिङ हुन्छ स्टडी। यो लोगस भनेको यो लोजी भनेको हाम्रो लोगस वर्डबाट निस्केको छ र यो लोगसको वर्ड अर्थ भयो स्टडी। यसको मतलब यहाँ के छ लेखेको स्टडी। देयरफोर स्टडी अफ इन्टरेक्सन अर इन्टर रिलेसनसिप भनेको छ अर्गानिजम र इन्भाइरोमेन्टको। त भन्नुको कुरा मतलब छ यहाँ स्टडीको बारेमा भन्ने। स्टडी भनेको के हो त इकोलोजी हो। अब यहाँ यति मात्र याद राख्ने भनेको स्टडी हो। स्टडी भन्ने बित्तिकै पढाइ लेखाइको कुरा के हो त पढाइ लेखाइको कुरा। मैले भन्दै यहाँ रिड एन्ड राइट भन्दै मैले रिड एन्ड मैले राइट भन्दै पढाइ लेखाइको कुरा त हो स्टडी। अब यहाँ भनेछ फादर अफ इकोलोजी त सिम्पल कुरा हो। अब के हो त फादर अफ इकोलोजी। अब यही पढाइ लेखाइको कुरा त यो भयो पढाइ यो भयो लेखाइ त राइट भयो। त मैले के भन्दै राइटर त राइटर मैले यहाँ लेखिदिएँ। त यो राइटर के भयो मेरो फादर अफ इकोलोजी भयो। अब यसलाई म एउटा स्ट्यान्डर्ड फर्ममा लेखिरहेको छु। अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि नि म यसरी लेख्छु RIETER। देयरफोर हाम्रो जुन इकोलोजीको फादर छ त्यो के हुनु भयो त एन्सर छ राइटर। र कुन राइटर यो राइटर RIE वाला राइटर RIETER। यस यो मेरो भयो फादर अफ इकोलोजी। यसरी याद गर्न सकिन्छ। याद गर्न इकोलोजी मतलब पढाइ लेखाइको कुरा त लेखाइ मतलब राइट गर्नु थियो त यसको फादर के भयो राइटर। WRITER सँग यसले ब्यालेन्स गर्न सकिन्छ सम्झिन सकिन्छ। अब अर्को यहाँ हेर्न सकिन्छ यहाँ लेखेको छ इको टाइपको बारेमा यहाँ लेखेको छ। यहाँ इको टाइपको बारेमा हेर्न सकिन्छ। इको टाइप यो को मिनिङ हुन्छ सेम। यहाँ जुन को लेखा छ यो को मिनिङ भयो सेम। यो को मिनिङ भयो सेम र टाइपको मिनिङ भयो प्रकार। मतलब सेम प्रकार मतलब भनेको जेनेटिकली फिक्स्ड। ओके त जेनेटिकली यहाँ फिक्स्ड भनेको छ। अब इको टाइप याद रहन्छ भने इको फिन पनि त अटोमेटिकली याद रहन्छ। जस्ट त्यसको उल्टा छ नट फिक्स्ड भनेर। अर्को भनेको यहाँ इम्पोर्टेन्ट भनेको यो इको टोन हो। यो इको टोन यसरी याद राख्नुहुन्छ। यो टोन सोन जे पनि याद राख्ने तर मेन कुरा यही याद राख्नु छ कि टोन। अब टोन हो त मलाई याद रहन्छ ट्रान्जिसन जोन भनेर। टोन जोन यसरी याद राख्नु। टोन जोन त कुन जोन ट्रान्जिसन जोन। देयरफोर हाम्रो जुन इको टोन छ यो इको टोन भनेको ट्रान्जिसन जोन हो कि यहाँ लेखिदिएको छ इको टोन और टेन्सन जोन टोन सोन त्यही टेन्सन जोन त इको टोन भनेको ट्रान्जिसन जोन भनेको इम्पोर्टेन्ट हो कि। अब यो भनेको एकदम इम्पोर्टेन्ट हो त यही लेखेको छ यहाँ लेखिदिएको छ एउटा कुरा ट्रान्जिसन जोन बिट्विन फ्रेस वाटर एन्ड सलाइन वाटर। त मैले यसलाई मार्क दिन्छु यो ट्रान्जिसन जोन यसलाई मैले मार्क गरेको छु यहाँ। यही थियो मेरो के इको टोन। अब यही थियो मेरो यहाँको अर्को कुरा। अब यहाँ रहेछ हाम्रो स्टेनोथर्मल। अब यहाँबाट यसरी याद राख्न सकिन्छ स्टेनोको मैले याद राखेँ नो। स्टेनोको मैले याद राखेँ नो र थर्मलको मिनिङ हुन्छ हिट। त नो मतलब के अब नदिने म के दिदिनँ म हिट दिनँ मतलब एट कन्स्ट्यान्ट टेम्परेचर। एट कन्स्ट्यान्ट टेम्परेचर के हुने त स्टेनोथर्मल हुने भयो। त सिम्पल यति याद राख्नु भयो स्टेनोथर्मलको मिनिङ एट कन्स्ट्यान्ट टेम्परेचर। अब हेर्ने अब यहाँ छ यहाँ के लेखा छ हि किस टो थर्मल के लेखा छ राम्ररी पढौँ यसलाई। हि लेखा छ त्यसपछि किस लेखा छ त्यसपछि टो थर्मल। यसरी फिल गर्ने। अब कुनै केटा छ यो कुनै केटी भयो यो केटा केटी रोमान्स गर्दैछ किस गर्दैछ एकदम चिसो वातावरण छ। चिसो वातावरणलाई गरम गर्ने प्रयास गर्दैछ यो दुईटा केटा केटी। अब त्यो चिसो वातावरणमा आफूलाई गरम गर्नलाई यसले के गर्यो किस गर्न स्टार्ट गरिदियो। त मैले यहाँ हि लेखिदिएँ किस गर्न स्टार्ट गर्यो किस भइहाल्यो। थर्मलको मतलब हिट भयो हिट जेनेरेट गर्दैछ। अर्थात् भयो यसको अर्थ भयो कि यो लो टेम्परेचरमा आफ्नो काम गर्न खोज्दैछ। त यो हेकिस्टो थर्मलको मिनिङ के भयो त सिम्पल हाम्रो काम हुनु पर्यो कुन टेम्परेचरमा त एट लो टेम्परेचर। त सिम्पल यहाँ लो टेम्परेचर भनेर याद राख्ने। ओके स्टेनोथर्मल मतलब के भयो त एट कन्स्ट्यान्ट टेम्परेचरमा हाम्रो काम हुनुपर्छ। स्टेनोथर्मल मतलब त्यही भइसक्यो। अब हेर्ने अर्को छ यहाँ पेडोजेनेसिस। यहाँ छ पेडोजेनेसिस। त यहाँ हेर्न सकिन्छ यो PED पेड। यो पेडलाई हिन्दीमा भन्छ कि पेड र नेपालीमा यसलाई के भन्छ रुख भनिन्छ। पेड मतलब ट्री भन्न पाइन्छ। ओके पेड मतलब ट्री भनिदिने र ट्री कहाँ लाग्छ सोइलमा लाग्ने हो। र जेनेसिसको मतलब हुन्छ फर्मेसन। जेनेसिसको मतलब भयो फर्म गर्नु। त सोइल फर्मेसन गर्नु सिम्पल भयो। त्यस्तै पेड मतलब फेरि रुख र रुख कहाँ लाग्छ सोइलमा लाग्छ। र हाम्रो जुन लोजी छ लोजीको मतलब के भयो त स्टडी। त सोइलको त्यही स्टडी गर्ने सिम्पल काम खत्तम भयो हाम्रो। यसको पनि काम खत्तम भयो पेडोलोजी। अब अर्को छ यहाँ लोम सोइल। अब यसलाई याद गर्ने एउटा मात्र तरिका L छ O छ A छ हैन। अब यहाँ मैले इमेजिन गरेँ LO पछि मैले इमेजिन गरेँ यहाँ D हाल्दिएँ।
LO त्यसपछि D हाल्दिएँ, मैले D लाई स्टारलाई देखाएको छु, अझै मैले सब बिर्सेँ, म यसलाई बिर्सिरहेको छु। अब यसलाई मैले मेटाइदिएँ, मतलब बिर्सिसकेँ मैले इमेजिन गरेँ यहाँ के छ D छ, त LO त्यसपछि मैले स्टार हाल्दिएँ। त यो भनेको एकदम बेस्ट भयो, यो रिप्रोडक्सन गर्नको लागि अब मान्छेले यसैको युज गर्दा एकदम बेस्ट भयो। ओके, त हामी यसरी बुझ्न सक्छौँ लोम सोइल भनेर बुझ्न सक्छौँ कि लोम सोइल भनेर बुझ्न सक्यो। अब यो लोम सोइलको एकदम ठुलो प्रपर्टी हो। अब जस्तै अब कुनै केटाकेटी इन्टिमेट भयो, यो केटा भयो, यो केटी भयो, अब दुईटै इन्टिमेट भयो। इन्टिमेट हुँदाखेरि अथवा अब केटीले केटाको बारेमा सोच्दाखेरि अब के हुन्छ, उसको शरीरबाट लिक्विड निस्किन्छ कि वेट भइहाल्छ, केटी लिक्विड निस्किन्छ, त्यसलाई म्युकस जस्तो के भनिन्छ। ओके, त अर्ग्यानिक म्याटर निस्क्यो, तर यहाँ उसलाई ह्युमस जस्तो बिहेभ गर्न सोच न, ह्युमस निस्क्यो। ओके, किनभने ह्युमस पनि के अर्ग्यानिक म्याटर हो। ओके, अब हेर त यही कुरा यहाँ मतलब त्यही वेट हुनु मतलब पानी निस्किनु, त मैले माने त्यही पानी निस्क्यो, ह्युमस निस्क्यो। ओके, अर्ग्यानिक म्याटर निस्क्यो। अब हेर्ने, अब मतलब यो LO स्टार त्यसपछि A जुन छ एकदम बेस्ट भयो, यो सबैको लागि रिप्रोडक्सनमा काम लाग्छ। यहीहरू त यो सब फिलिङ जेनेरेट गराउने हो नि त। अब यो LAOM लेखे, लोम सोइल लेखे। अब यसको मतलब के भयो भन्न सकिन्छ, यो लोम सोइल भनेको के हो त बेस्ट सोइल हो। तर के को लागि बेस्ट सोइल हो, अब सोइलमा त हामी त प्लान्ट, यो सोइल छ, सोइलमा त प्लान्ट लगाउने हामी, त यो प्लान्टको लागि बेस्ट सोइल भयो। के प्लान्ट ग्रोथको लागि के भयो त बेस्ट सोइल भयो हाम्रो यो लोम सोइल, सबभन्दा पहिलो कुरा। अर्को कुरा, यसको वाटर होल्डिङ क्यापेसिटी पनि के छ, यसको वाटर होल्डिङ क्यापेसिटी पनि राम्रै छ। यसको यो लोम सोइलको वाटर होल्डिङ क्यापेसिटी पनि एकदम राम्रो छ, त्यही भएर भनिन्छ हाइएस्ट भनिन्छ। त्यसै भएर त बेस्ट भयो, यो जुन सोइलको कामै हो यही प्लान्ट राख्ने, वाटर राख्ने, त यसरी बुझ्न सकिन्छ। यो त्यही भएर त पनि के भयो त बेस्ट भयो। अब अर्को, अब यहाँ एउटा चाहिँ होलार्ड टर्म छ। अब होलार्डको मैले एचओलाई अलग गरिदिएँ, LA बाट R लाई मैले गायब गरिदिएँ। ओके, D छँदैछ यहाँ र स्टार हाल्दिएँ, LAD, फेरि यो रिप्रोडक्टिभ पार्ट जस्तो भयो। त मैले यहाँ भनेकै थिएँ कि एउटा केटा थियो, अर्को के थियो केटी थियो। केटीले अब केटाको बारेमा इमेजिन गर्यो, केटी पनि वेट हुन्छ, ह्युमस त्यही निस्कियो। ओके, त सिम्पल मतलब पानी निस्कियो। त अल ओभर जुन टोटल पानी छ नि, टोटल पानीलाई जनाउँछ कि टोटल वाटरले जनाउँछ कसले, होलार्डले। कसरी जनाउँछ बुझि नै सक्यो, LAR जस्ट रिप्रोडक्टिभ पार्ट जस्तो बिहेभ गर्यो, LAD त्यसपछि मैले स्टार गर्दै यहाँ। ओके, रिप्रोडक्टिभ पार्ट भयो। त वाटर भनेको होलार्ड मतलब टोटल एभाइलेबल एमाउन्ट अफ वाटर जनाउँछ कि होलार्डले। होलार्ड मतलब के भयो त टोटल एभाइलेबल एमाउन्ट अफ वाटर जनाउँछ कुनै पनि सोइलको। अब अर्को छ यहाँ हेर्ने, चुसाड लेखेको छु मैले, यहाँ चाहिँ चिसाड छ, चेसाड छ यसलाई। अब यसलाई रङ भनिदियो कि यसलाई पढ्न, यो नपढ, तिमी पढ यो चुसाड। मतलब चुस मतलब हुन्छ कि अब पानी जस्तै चुसिरहेछ कोही, अब त्यही सेन्समा आयो कि जस्तै पानी चुस्नु। यसको मतलब के भयो कि वाटर एब्जर्भ भइरहेछ प्लान्टले, यो प्लान्ट छ है, यो प्लान्टले वाटर चुसिहाल्यो मतलब एब्जर्भ गरिसक्यो। पोरि पनि पानी जुन छ यहाँबाट मान पानी नै पानी होला, यहाँ पानी नै पानी होला। यो प्लान्टले पोरि पानी चुसिसकेको छ कि चुसिसक्यो मतलब लिइसक्यो। यसको मतलब वाटर एब्जर्ब बाई रुट अफ प्लान्ट भनिदियो, त्यही के हो मेरो चेसाड हो, सरी चुसाड हो। त्यसलाई चेसाड जस्तो मान्न सकिन्छ। ओके, चेसाड हरेक किताबमा लेखा हुन्छ। अबदेखि इमेजिन गर्ने, चुसाड इमेजिन गर्ने। ओके, र यसैको उल्टा हुन्छ इकार्ड हुन्छ, यसैको उल्टा, यसैको के हुन्छ उल्टा इकार्ड। अब चुसाड याद छ भने इकार्ड पनि त याद भइ नै हाल्छ। इकार्ड मतलब नन एभाइलेबल वाटर, यहाँ लेखे हुन्छ ECHARD। चुसाड सरी चेसाड मतलब एभाइलेबल वाटर हैन, एभाइलेबल वाटर इन द सेन्स कि प्लान्टले चुसिहाल्यो पुरै पानी, त प्लान्टको लागि एभाइलेबल भयो। त इकार्ड मतलब प्लान्टले चुस्न सक्दैन यो पानी, सिम्पल त थियो। नन एभाइलेबल वाटर लेख्दै मैले, नन एभाइलेबल वाटर सिम्पल भन्न भयो। अब हेर्ने, अब यहाँ छ क्रायोफाइट्स। क्रायो यसरी अहिले भनेकै थिएँ, अहिले एक्जाम्पल LA दिएको थियो, D दिएको थियो, स्टार दिएको थियो। यो केटा हो, यो केटी हो। अब दुईटै इन्टिमेट भइरहेछ, रोमान्स भइरहेछ। अब एकदम सर्दीको मौसम छ, रोमान्स गर्न खोजिरहेछ। अब भइसक्यो पुरै इन्टिमेट, त आवाज आउँछ, केटीले आवाज निकाल्ने हो, क्राई गर्ने हो केटीले यो समयमा। एकदम चिसोमा गरम हुने प्रयास गर्दैछ केटी पनि, त केटीले के गर्यो क्राई गर्यो, साउन्ड निकाल्छ नि त, क्राई गर्यो। अब कुन अवस्थामा क्राई गर्छ, कोल्डको अवस्थामा क्राई गर्छ नि। अब एकदम चिसो अवस्था छ र चिसोमा उसले के भन्छ कि आफूलाई गरम गर्ने प्रयास गरिरहेको हुन्छ। त मैले भने क्रायोफाइट, त क्रायोफाइटको मिनिङ नै भेले कति बेला त कोल्डको अवस्थामा काम भयो हाम्रो, त्यो के भयो त हाम्रो क्रायोफाइट। यसरी याद राख्न सकिन्छ क्रायोफाइट। त यो भन्छ प्लान्ट ग्रोइङ अन कोल्ड। यसको डिफिनिसन जुन हुन्छ जता लेखा हुन्छ प्लान्ट ग्रोइङ अन कोल्ड, त्यसरी याद राख्न सकिन्छ। क्राई मतलब क्राई गर्यो केटीले एकदम चिसो महिनामा, सिम्पल केटाकेटी अब जे होस्। यो IM 2005 मा सोधेको यो क्वेसन। अब अर्को यहाँ चाहिँ हेलोफाइट, IM 2003 मा सोध्यो। हेलो मतलब बुझ्न सकिन्छ हेलोजन, र हेलोजन मतलब के भयो त साल्ट फर्मिङ एलिमेन्ट हो नि त हेलोजन। यसरी बुझ्न सकिन्छ कि प्लान्ट्स ग्रोइङ अन सेलाइन, मैले लेख्थेँ SALINE सेलाइन। सेलाइन और अल्कलाइन सोइल त्यसलाई के भने त हेलोफाइट भनिदिने, त्यो पनि भयो। अब अर्को यहाँ छ
चेर्सोफाइट, चेर्सोलाई इमेजिन गरेँ मैले चर्सी जस्तो इमेजिन गरेँ। चर्सी हुन्छ नि, चर्सी गाँजा खानेवाला मान्छेहरू, चर्सी मान्छेहरू एकदमै घटिया कुनै पनि काम हुँदैन। त चर्सी जस्तो मैले यहाँको ओलाई मैले आई बनाइदिएँ, यहाँ चर्सी लेखेँ। त चर्सी मतलब त्यही के भयो त वेस्टल्यान्ड भइदियो। वेस्टल्यान्डमा जुन ग्रो गर्छ त्यही भयो के चेर्सोफाइट भयो। यो पनि एकदम सिम्पल भयो। अर्को अक्जालोफाइट छ। अक्जालोफाइट अब यो एसिड के जस्तै पढाएको छ हामी अक्जालिक एसिड पढ्यौँ, त्यस्तै अक्सी, यो अक्सी लेखेको छ नि, पढ्यो होला कार्बोक्सी, कार्बोक्जिलिक एसिड, अक्सी, कार्बोक्सी, बक्सी पढाएको थियौँ नि, मिथोक्सी, इथोक्सी, त सब अब एसिड जस्तै देखाइरहेछ। त्यही भएर के भयो अक्जालोफाइट भनेको एसिडिक इन्भाइरोमेन्टमा ग्रो हुने। यो पनि भयो, एकदम सिम्पल छ। अर्को छ स्यामोफाइट। त यहाँ एकदम SAND जस्तो SAMM छ नि, त यसलाई बुझन SAND स्याम मतलब स्यान्ड एक किसिमको त्यही लागिरहेछ नि, सिमिलर। त यस्तो प्लान्ट जो स्यान्डमा ग्रो गरिरहेछ त्यसलाई के भन्ने त स्यान्डोफाइट। यसरी याद गर्न सकिन्छ। SAM छ नि, SA ठिक छ, ND साम, स्यान्ड मतलब सेम लगभग सिमिलर लागिरहेछ, यसरी याद गर्ने हो स्यामोफाइट। अब हेर्ने यहाँ यो के छ सोइलको केही लेयरहरू छ, राम्ररी हेर्ने यहाँ यो सोइलको लेयरहरूलाई। यहाँ हेर्ने त ह्युमस छ। ह्युमसको बारेमा अहिले चर्चा गरि नै सकेको थिएँ। यो के भयो त ह्युमस कसरी LAD, त्यसपछि मैले स्टार गरेको थिएँ। यो त के छ हाम्रो ह्युमसको बारेमा छ। यहाँ त सबभन्दा माथि के छ यहाँ हेर्ने ह्युमस छ, यहाँ के छ ट्रीहरू छ, त्यसपछि टप सोइल छ, त्यसपछि सब सोइल छ। ओके, अब यही हो कि सोइल प्रोफाइल हो यो एक्चुअलीमा भनेको होराइजन A होराइजन B भन्छौँ कि हामी। त होराइजन A भनेको यो टप सोइल भनेको होराइजन A हो, र यसैमा के छ ह्युमस छ, टप सोइलमा हेर्न सकिन्छ यहाँ। र यसैको लागि यो के छ एकदम कलरफुल पनि देखिरहेछ हामी। ओके, र अर्को कुरा यसरी भन्न सकिन्छ इट कन्टेन्स ह्युमस मतलब होराइजन ए भयो के यो टप सोइल, इट कन्टेन्स ह्युमस एन्ड मिनरल्स, हेन्स इट्स कलर इज भेरिएबल अकर्डिङ टु देयर कन्टेन्ट। जे कन्टेन्ट छ त्यही अकर्डिङ। त्यसपछि एउटा सब सोइल आउँछ, यो के भयो हाम्रो होराइजन बी भन्ने। यसमा त्यति राम्ररी रुट यसमा डेभलप गरेको हुँदैन। त्यसपछि हाम्रो के आयो होराइजन सी आयो त्यस पछाडि। त यहाँ हेर्न सकिन्छ यसमा के छ वेदर्ड रक हामी देखिरहेछौँ, यसमा कुनै पनि युज भएन नि प्लान्टको। ओके, अब यसलाई यहाँबाट पनि स्टडी गर्न सकिन्छ। हेर्ने यहाँ यो के छ त अर्ग्यानिक डेबिट्स यही छ। टप सोइल होराइजन ए भयो, होराइजन बी भयो, होराइजन सी भयो। यसलाई यहाँबाट पनि फिल गर्न सकिन्छ। अब अर्को कुरा छ यहाँ सोइलको कलर कस्तो छ, यो पनि एउटा क्वेसन आयो। सोइलको कलर कस्तो छ त्योभन्दा पहिला यो बुझिहाल्न इओलियन सोइल भनेको के हो यहाँ हेर्न सकिन्छ हामी। के हेरेछ हामी इओलियन सोइल। अब इओलियन सोइल मतलब कस्तो सोइल त यहाँ हेर्ने ओलीलाई अन्डरलाइन गर्ने, OLI ओलीलाई मात्रै अन्डरलाइन गर, र ओलीलाई मात्रै मैले अन्डरलाइन गरेँ। अब त्यही अकर्डिङ यहाँ के छ यो ओली हुनुहुन्छ ओली। अब ओलीले एकपल्ट के भन्नुभएको थियो कि म हावाबाट इलेक्ट्रिसिटी प्रोड्युस गर्नेवाला छु। त यहाँ मैले हावा बनाइदिएँ। यहाँ यो इओलियनको ओलीलाई मात्रै EOLIAN छ क्या, ओलीलाई मात्रै सम्झिने। त उहाँले भन्नुभएको थियो हावाबाट म इलेक्ट्रिसिटी पैदा गर्नेवाला छु। त्यहाँ यहाँ हेर्ने ओलीजी भाषण दिँदै हुनुहुन्छ, यहाँ इलेक्ट्रिसिटी पैदा भइसकेको छ। यहाँ इमेजिनमा रियलमा त भएको छैन। त यसको मतलब के भएको होला, यो जुन ओलीजी छ त्यो भन्नु मात्रै भएको छ क्या। यसको मतलब इओलियन सोइल मतलब के भयो त ओलीवाला सोइल मतलब के वाइन्डबाट इलेक्ट्रिसिटी भन्नुभएको थियो। त वाइन्डवाला सोइल भनिदिने होइन। इओलियन सोइल मतलब त्यही वाइन्डले क्यारी गरेको। त काम खत्तम भयो हाम्रो। यही भयो हाम्रो सोइलको बारेमा भइसक्यो। अर्को कुरा सोइलको कलर कस्तो हुन्छ यो पनि क्वेसन आउँछ एउटा। त सोइलको कलर एक्चुअलीमा त्यसको ह्युमस कन्टेन्टमा डिपेन्ड गर्छ। HUMU ह्युमस जे होस् स्पेलिङ, ह्युमस कन्टेन्टमा डिपेन्ड गर्छ सोइलको कलर। त सोइलको कलर एक्चुअलीमा डार्क किन हुन्छ, यही ह्युमस कलरले हुन्छ डार्क। HUMUS मैले लेखेँ, ह्युमसको कारणले सोइलको कलर डार्क हुन्छ। यसरी इमेजिन गर्न सकिन्छ। अब कम्युनिकेटिभ भयो, अब इन्टिमेट भइरहेछ, भेजाइना कलर के हुन्छ त डार्क हुन्छ। अब भनेकै थिएँ इन्टिमेट हुनिरहेछ, अथवा यो केटीले कुनै केटाको बारेमा सोच्यो, अब के भयो यो केटी वेट भयो। वेट हुने बित्तिकै के भयो त अब त्यो अर्ग्यानिक म्याटर निस्क्यो, अथवा मान न ह्युमस मतलब पनि के त अर्ग्यानिक म्याटर भयो, यसरी मान्न सकिन्छ। ओके, त भेजाइना कलर के थियो डार्क थियो, ब्ल्याक थियो। त त्यही ह्युमस छ केमा सोइलमा, त्यही भएर डार्क भयो। यसरी इमेजिन गर्न सकिन्छ भयो।